अनि आज चाहिँ मेरो हुन्छ नि एकदम मेन गेस्ट चिफ गेस्ट चाहिँ छ माई लिटल सिस्टर माई कजन सिस्टर रोजिना एन्ड सी इज लुक सो ब्युटिफुल हाम्रो यो टाइगर चिकन तावा पनि समथिङ के हो पनि आइसकेको छ खाना सुरु गरिहाल्छौँ यो चाहिँ हाम्रो थर्ड आइटम छ यहाँको टपिकल पिज्जा पिज्जा कस्तो छ ट्राई गरेर चिज पनि राम्रोसँग पिज्जामा सिमी थाहा हुन्छ क्या सिमी पिज्जा चाहिँ नेभर कहिले ट्राई नगर्नु यत्रो मेरो लाइफमा फर्स्ट टाइम सिमीको त्यो चाहिँ हाम्रो फोर्थ आइटम हो होइन क्रिस्पी चिकन नट ब्याड the call